नेप्सेमा लिस्टेड भएका होटल सेक्टरका चाहिँ छवटा स्टकहरू मध्येमा चाहिँ आर्थिक वर्ष 79-80 को चाहिँ फोर्थ क्वार्टरको अन्तिम रिपोर्ट चाहिँ आइसकेपछिको अवस्थामा राम्रा चाहिँ भनेर छान्नु पर्दाको अवस्थामा हामीले चाहिँ के इन्डिकेटरहरू लिन सक्छौँ, त्यसमा विशेषतः इपिएस लिन सक्छौँ, हाई इपिएस हुनु पर्यो कम्तीमा पनि इपिएसलाई अलिकति लिन सक्ने भयो। अब दोस्रो कुरा इयर टु इयर ग्रोथ पनि उसले राम्रै गर्दै गएको छ भने त्यसलाई पनि लिन सक्ने भयो। त्यसपछि अन्य कुराहरूमा चाहिँ रिटर्न अन इक्विटी, पी रेसियो, प्राइस टु बुक भ्यालु र प्राइसका कुराहरू, यिनीहरूको आधारमा चाहिँ हामीले सिलेक्सन गर्न सक्छौँ। सो सबैभन्दा पहिला चाहिँ इपिएसबाट हेऱ्यौँ। यो वर्षको इपिएसमा सबैभन्दा धेरै इपिएस रहेको चाहिँ टिआरएस तारागाउँ रिजेन्सी होटेलको 20.28 छ, दोस्रोमा चाहिँ ओरिएन्टल होटेल्सको चाहिँ 15.8282 रहेको छ, तेस्रो हाइएस्टमा चाहिँ चन्द्रगिरी हिल्सको छ, चौथो हाइएस्टमा चाहिँ सोल्टी होटेलको 6.16 छ र पाँचौँमा चाहिँ कालिन्चो दर्शनको 5.32 छ भने सिटीको भने माइनस छ। सो इपिएसको आधारमा छान्ने हो भने यो वर्ष चाहिँ टिआरएसलाई छान्न सकिन्छ, 20.28 चाहिँ इपिएस रहेको छ। अब यो इपिएस सँगसँगै अन्य कुराहरू हेर्दाखेरि इयर टु इयर ग्रोथ हेर्दाखेरि राम्रो छ, 103.44% इयर टु इयर ग्रोथ गरेको छ। बुक भ्यालु हेर्दा 134.86 आएको छ, जुन चाहिँ यो होटल सेक्टरका चाहिँ छवटा स्टक्सको चाहिँ सेकेन्ड हाइएस्ट चाहिँ बुक भ्यालु छ। रिटर्न अन इक्विटी 16% चाहिँ रिटर्न अन इक्विटी छ। रिटर्न अन इक्विटीमा हेर्दा पनि यो छवटामा चाहिँ सेकेन्ड हाइएस्ट रिटर्न अन इक्विटी हो। सबैभन्दा हाइएस्ट रिटर्न अन इक्विटी एसएचएलको छ 28% भने सेकेन्ड हाइएस्टमा चाहिँ यो टिआरएसको नै रहेको छ। पी रेसियो हेर्दाखेरि यसको सबैभन्दा लोएस्ट पी रेसियो नै यो टिआरएसको छ 38.40। यसबाट हेर्दाखेरि त पक्कै पनि यो एक नम्बरमा नै टिआरएस छान्न सकिने भइहाल्यो पी रेसियोबाट। प्राइस टु बुक भ्यालु हेर्दाखेरि 5.78 चाहिँ यसको प्राइस टु बुक भ्यालु छ, जुन चाहिँ सेकेन्ड लोएस्ट बुक भ्यालु हो। सबैभन्दा कम बुक भ्यालु चाहिँ 4.06 चाहिँ ओएसएलको रहेको छ, तर यसको सेकेन्ड लोएस्ट चाहिँ 5.78 चाहिँ टिआरएसको रहेको छ। त्यसैले सरसर्ती हेर्दाखेरि इपिएसमा हाइएस्ट इपिएस रहेको, रिटर्न अन इक्विटीमा सेकेन्ड हाइएस्ट चाहिँ रिटर्न अन इक्विटी भएको, पी रेसियोमा सबैभन्दा सस्तो भएको, प्राइस टु बुक भ्यालुमा सेकेन्ड लोएस्ट भएको र इयर टु इयर ग्रोथ पनि राम्रो गरेको, सेकेन्ड हाइएस्ट चाहिँ बुक भ्यालु भएको हुनाले टिआरएचलाई चाहिँ यो वर्ष चाहिँ एक नम्बरमा राखेर छान्न सकिने देखियो। होइन टिआरएच मात्रै किन भन्ने हो भने चाहिँ दोस्रोमा चाहिँ ओएचएल नै पर्न आउँछ। ओएचएल हेर्नुहुन्छ भने ओएचएलको इपिएस सेकेन्ड हाइएस्ट नै इपिएस छ, होइन रिटर्न अन इक्विटी भने अलिकति कम छ यसको चाहिँ। पी रेसियोमा हेर्नुहुन्छ भने पनि सेकेन्ड लोएस्ट पी रेसियो भएको हुनाले यसबाट पनि यो सेकेन्डमा नै पर्ने राम्रै नै भइहाल्यो। प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भने त सबैभन्दा कम नै उसकै छ, बुक भ्यालु हेर्नुहुन्छ भने त हाइएस्ट बुक भ्यालु नै 193.07 चाहिँ ओएचएलको रहेको छ। मात्र के त भन्दा यसको इयर टु इयर ग्रोथ भने पोजिटिभ देखिएन, क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ पोजिटिभ नै थियो लास्ट क्वार्टरको, तर इयर टु इयर ग्रोथ चाहिँ पोजिटिभ नदेखिए तापनि इपिएसको आधारमा पी रेसियो सेकेन्ड लोएस्ट पी रेसियो भएको, प्राइस टु बुक भ्यालु एकदमै कम भएको र बुक भ्यालु चाहिँ सबैभन्दा धेरै भएको आधारमा चाहिँ ओएचएललाई छान्न सकिने भयो। तर पनि यी इन्डिकेटरहरूको आधारमा यी दुईवटालाई चाहिँ टप मानेर हेर्दै गर्दाखेरि यिनीहरूको चाहिँ फेरि अलिकति हेर्नुपर्ने भनेको चाहिँ हामीले चाहिँ डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ, कसले चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री चाहिँ छ भनेर हेर्दाखेरि यो वर्षको हाइएस्ट इपिएस भएको टिआरएचको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ त्यति धेरै डिभिडेन्ड हिस्ट्री चाहिँ छैन। एकदमै लोएस्टको रूपमा उसले 7.36% चाहिँ डिभिडेन्ड दिएको छ भने एकदमै हाइएस्ट भनेको नै अहिलेसम्म 12.63% मात्रै हाइएस्ट चाहिँ उसले डिभिडेन्ड दिएको छ र उसको डिभिडेन्डमा हेर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ बोनसको अंश चाहिँ अलमोस्ट छैन भन्दा नि हुन्छ र क्यासको अंश मात्रै उसको छ अलमोस्ट चाहिँ। सो टिआरएचको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ क्यासको सम्भावना बढी नै रहन्छ यो वर्ष पनि। अर्को ओएचएलको हेर्दाखेरि चाहिँ ओएचएलको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि सबैभन्दा कम भनेको उसले 10% चाहिँ दिएको छ, होइन र सबैभन्दा हाइएस्ट भनेको उसले चाहिँ 26.32% चाहिँ उसले डिभिडेन्ड दिएको छ, 10-26 चाहिँ बिचमा चाहिँ डिभिडेन्ड दिएको छ। डिभिडेन्ड हिस्ट्रीबाट हेर्दाखेरि चाहिँ राम्रो डिभिडेन्ड चाहिँ ओएचएलले दिएको देखियो र डिभिडेन्डमा पनि ओएचएलले चाहिँ दुईवटै बोनस र क्यास चाहिँ दुईवटै दिएको छ। सुरुका वर्षहरूमा चाहिँ उसले चाहिँ डिभिडेन्डमा चाहिँ बोनसको अंशलाई एकदमै धेरै प्रायोरिटी दिएर धेरै दिएको छ र पछिल्लो वर्ष 2075-76 दिएको थियो उसले डिभिडेन्ड, त्यो 75-76 दिएको डिभिडेन्ड हेर्दा चाहिँ क्यासको अंश चाहिँ बढी थियो र त्यसभन्दा पछाडि 75-76 पछाडि चाहिँ उसले दिन सकेको छैन। तर टिआरएचले हेर्नुहुन्छ भने चाहिँ गत वर्ष चाहिँ 78-79 पनि उसले चाहिँ दिएको थियो, 8.42% क्यास चाहिँ उसले दिएको थियो। सो डिभिडेन्ड हिस्ट्रीको आधारमा पनि तपाईँले अलिकति सेलेक्सन गर्ने हो भने क्यासलाई प्रायोरिटी दिनुहुन्छ भने टिआरएच बेटर हुने हुन सक्ने भयो र यदि बोनसलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ भने चाहिँ ओएसएलको चाहिँ राम्रो बोनस चाहिँ हिस्ट्री डरको छ है, यसबाट छान्न सकिने भयो। र यी दुईवटा बाइक पनि अर्कोलाई पनि यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ
अर्को थर्ड हाइएस्ट इपिएस भएको चन्द्रगिरी हिल्सको 9.85 चाहिँ उसको इपिएस छ, तर 9.85 इपिएस भए तापनि उसको चाहिँ रिजर्भ सरप्लस माइनस भएको हुनाले उसले चाहिँ अझै घाटामा भएको हुनाले उसले यो वर्ष चाहिँ डिभिडेन्ड पनि दिन नसक्ने र दिन नदिने भन्ने घोषणा पनि गरिसकेको हुनाले यो वर्षको लागि डिभिडेन्ड नखाने गरी चाहिँ तपाईँ किन्नुहुन्छ भने एउटा कुरा भयो, अदरवाइज चाहिँ यसलाई चाहिँ तपाईँले एक्सक्लुड गर्न सक्नुहुन्छ, यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। र त्यसपछिको अवस्थामा हेर्दाखेरि यो सोल्टी होटल चाहिँ हुनसक्छ, 6.16 इपिएस रहेको सोल्टी होटलको चाहिँ हेर्दाखेरि त्यसको पनि राम्रै छ, रिटर्न अन इक्विटी सबैभन्दा हाइएस्ट छ 28%, इयर टु इयर ग्रोथ पनि उसले राम्रै गरेको छ यो वर्षको, र उसको चाहिँ यदि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने सोल्टी होटलको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै राम्रो छ। सोल्टी होटलले सबैभन्दा कम डिभिडेन्ड भनेको 21.05% दिएको छ भने सबैभन्दा धेरै भनेको उसले 57.89% चाहिँ सबैभन्दा धेरै दिएको छ, र डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै राम्रो छ सोल्टी होटलको। सोल्टी होटलले पनि 75-76 पछाडिको अवस्थामा 76-77, 77-78 दुई वर्ष चाहिँ दिन सकेन कोभिडका कारणहरूले गर्दा पनि हुनसक्छ, र गत वर्ष 78-79 हेर्दा पनि उसले चाहिँ 26.32% चाहिँ उसले डिभिडेन्ड दिएको हो, त्यसमा चाहिँ क्यास थियो 21.32% र 5% चाहिँ बोनस थियो, र त्योभन्दा अघिल्ला वर्षहरूको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि क्यास र बोनस दुवै दिएको छ र बोनसको अंश चाहिँ धेरै छ। त्यसैले टिआरएच र ओएचएल भन्दा पनि अर्को चाहिँ जाने हो भने चाहिँ यो डिभिडेन्ड हिस्ट्रीलाई आधार मान्ने हो भने चाहिँ एसएचएल सोल्टी होटल पनि एउटा विकल्प चाहिँ तेस्रो विकल्प चाहिँ हुनसक्छ, र सँगसँगै थाहा पाउनुपर्ने कुरा एसएचएलको भने चाहिँ फेस भ्यालु भने यसको 10 मात्रै हो, र यिनीहरूको चाहिँ सेयरमा चाहिँ पब्लिक होल्डिङ्सको अवस्था कति छ र सप्लाई कस्तो आउँछ भनेर हेर्ने हो भने चाहिँ अलिकति पब्लिक होल्डिङ्सको चाहिँ सबैभन्दा धेरै अंश भनेको चाहिँ टिआरएचको रहेको छ, तर क्वान्टिटीमा कम छ, तर पर्सेन्टेज वाइज हेर्दाखेरि पब्लिक होल्डिङ चाहिँ 43% पब्लिक होल्डिङ चाहिँ टिआरएचको रहेको छ, जुन चाहिँ लगभग 81 लाख किता चाहिँ बराबर चाहिँ पब्लिक होल्डिङ रहेको छ, अनि अर्को भनेको ओएचएलको चाहिँ 30% चाहिँ पब्लिकसँग होल्डिङ छ, जुन चाहिँ लगभग 33 लाख किता बराबर चाहिँ पब्लिक होल्डिङमा रहेको छ। क्वान्टिटीमा पब्लिक होल्डिङ्सको अवस्था चाहिँ एकदमै कम भएको भनेको केडिएल कालिन्चो दर्शनको हो, पहिलो सबैभन्दा कम भएको, दोस्रोमा चाहिँ सिटीको छ र तेस्रोमा चाहिँ चन्द्रगिरी हिल्सको रहेको छ क्वान्टिटीमा हेर्दाखेरि। सो अलिक सर्ट टर्मको लागि इन्भेस्टिङको लागि सोच्दै हुनुहुन्छ भने त हामीले पब्लिक होल्डिङमा चाहिँ सप्लाई कति आउँछ त्यो पनि हेर्नुपर्ने हुनाले यो चाहिँ मैले यहाँलाई सेयर गरेको हुँ, र सरस्वती फोर्थ क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ अलिकति राम्रो चाहिँ होटल सेक्टरका चाहिँ हेर्ने हो भने त यिनै तिनवटा पर्न आउने भयो, टिआरएच एक नम्बरमा पर्न सक्ने देखियो, ओएचएल दोस्रो नम्बरमा र एसएचएल तेस्रो नम्बरमा हो। यसमध्येमा पनि यदि चाहिँ डिभिडेन्ड हिस्ट्रीमा राम्रो हेर्ने हो भने ओएचएल र एसएचएलको डिभिडेन्ड हिस्ट्री अलिक बढी नै राम्रो छ टिआरएचको तुलनामा, टिआरएचको चाहिँ पछिल्लो समयको डिभिडेन्ड हिस्ट्री चाहिँ अलिकति कम छ यी दुईवटाको भन्दा तुलना गर्दाखेरि, तर टिआरएचले चाहिँ फेरि यो वर्ष चाहिँ अब बढाउन सक्ने पनि सम्भावना त्यत्तिकै छ। सो यिनै विश्लेषणको आधारमा पनि यहाँले पनि पक्कै बुझिसक्नु भयो टप चाहिँ कुन हुनसक्छ आफ्नो इन्भेस्टिङको लागि, त्यही अनुसारको रणनीति बनाउन सक्नुहुने भयो। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।